जिल्ला नेपालको पश्चिम क्षेत्रको प्रदेश नम्बर 4 साबिकको धौलागिरी अञ्चलमा पर्ने एउटा उच्च पहाडी जिल्ला हो। धौलागिरी हिमालबाट उत्पत्ति भई अधिकांश म्याग्दी जिल्ला सदरमुकाम बेनी बजारको किनारमा बग्ने म्याग्दी नदीको नामबाट यस म्याग्दी जिल्लाको नामाकरण भएको पाइन्छ। काली गण्डकी र म्याग्दी नदीको बीचमा रहेको बेनी बजार यस जिल्लाको सदरमुकाम हो। नेपालको राजधानी काठमाडौँदेखि सिधै पश्चिम दिशामा पर्ने यो जिल्ला मुलुककै पर्यटकीय नगरी पोखराबाट पनि पश्चिम दिशामा पर्दछ। साबिकको धौलागिरी अञ्चलका 4 जिल्ला मध्य म्याग्दी जिल्ला पनि एक हो। यस जिल्ला पौराणिक दृष्टिकोणबाट पनि निकै महत्त्व राख्दछ। पौराणिक ऋषि पुलत्स्य र राजा जडभरतको तपोभूमिको रूपमा परिचित यस क्षेत्र जिल्लाको साबिकको गथान र पुलाचोर गाविस हाल बेनी नगरपालिका 5 र 9 पर्दछ, जहाँ महात्मा पुलत्स्यको आश्रम अध्यावधि आफ्नो पौराणिक परिचय लिएर रहेको छ। त्यस्तै ऋषि जडभरतले राजा रहुगणलाई ज्ञान तथा उपदेश दिएको क्षेत्र 9 रोपनीको एउटै शिलामाथि रहेको गलेश्वर धाम अलौकिक तीर्थस्थलको रूपमा प्रख्यात रहेको छ। म्याग्दीको सदरमुकाम बेनी बजारदेखि 3 किलोमिटर कालीगण्डकी र रहु नदीको सङ्गम स्थल बेनी नगरपालिका वडा नम्बर 9 अवस्थित 9 रोपनीको एउटै चक्र शिवशिलामाथि स्वयं प्रकट प्रसिद्ध अलौकिक तीर्थस्थलको नाम गलेश्वर धाम हो। यो तीर्थस्थलको नामकरणबारे विभिन्न मतहरू पाइन्छ। भगवान महादेवले आफ्नी अर्धाङ्गिनी सती देवीको मृत शरीर बोकेर ब्रह्माण्ड घुमाउने क्रममा काली गण्डकीको तिरैतिर हिमालयतर्फ जाँदै गर्दा यसै स्थानमा सती देवीको गोलापतन भएकोले शङ्कर भगवान यसै स्थानमा स्वयं प्रकट भई शिवशक्ति स्वरूपले रहेकोले गलेश्वर नामाकरण रहेको किम्वदन्ती रहेको पाइन्छ। अर्कोतर्फ कुनै कालखण्डमा विशाल चक्रशिलामाथि गण्डकीको जल प्रवाह हुँदा सोही जलाशयभित्र ज्योतिर्लिङ्ग रहेकोले जलेश्वर नाम अप्रभ्रंश भई पछि गलेश्वर नामाकरण भएको भन्ने अर्को मत पनि रहेको छ। साथै यस ठाउँमा गालव ऋषिले श्री महादेवको तपस्या गरी सिद्ध प्राप्त गरेका हुँदा गालवबाट अप्रभ्रंश भई गलेश्वर हुन गएको भन्ने पनि पाइन्छ। किम्वदन्ती मध्य जुन कारणले गलेश्वर नामाकरण भएको भए पनि आजको अवस्थामा आइपुग्दा स्वदेश तथा विदेशबाट समेत यस धाममा दर्शन पूजन यज्ञगादि जप ध्यान तपस्या र अनुष्ठान गर्न गराउन आउने लाखौँ लाख दर्शनार्थी तीर्थयात्रीका भनाइअनुसार पनि गलेश्वर धामलाई अलौकिक तीर्थस्थल भन्ने गरिन्छ। काली गण्डकीबाट उठेर चक्रकार शिलामाथि स्वयं उत्पन्न ज्योतिर्लिङ्ग शालिग्राम जलकुण्ड शकचक्र शङ्खचक्र नागदेवता आदि भगवानका आकृतिहरू नित्य सनातन हरिहर स्वरूप हुन्। त्यसैले यो धामको उत्पत्तिलाई कुनै कालखण्डमा सीमित राख्न मिल्दैन भन्ने बलियो मान्यता पाइन्छ। अनादि अनन्त वैदिक सनातन धर्म संस्कृतिका धरोहर राष्ट्रका गौरव मानिन्छ।
गलेश्वर धाममा कुन कालखण्डदेखि पूजा अर्चनाको सुरुवात भयो भन्ने लिखित दस्तावेज कहीँ पनि पाइँदैन। पौराणिक कालमा ऋषि देवका ज्येष्ठ पुत्र राजा भरत राजर्षि वैभव त्यागी मुक्ति प्राप्तिको लागि यसै गलेश्वर क्षेत्रमा आई तपस्या गर्दै गर्दा मृगका बच्चाप्रति आसक्ति बढ्नाले दोस्रो जन्मको मृगरूप त्यागी तेस्रो जन्ममा जड भरत नामले यसै भूमिमा तपस्या गर्दै गर्दा सिन्धु देशका राजर्षि रहुगणलाई ब्रह्म ज्ञान प्रदान गर्नुभई ऋषि जड भरत र रहुगण राजा दुवैले मुक्ति पाएको शास्त्रहरूमा उल्लेख भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषका उपाध्यक्ष पण्डित भीमनाथ पराजुली बताउनुहुन्छ। श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्दमा राजा ऋषभदेवका ज्येष्ठ पुत्र भरत सय भाइ पुत्रहरूमध्येमा ज्येष्ठ पुत्रलाई अन्त्यमा राजा ऋषभदेवले ब्रह्मसौख्यम अनन्तम अनन्त सुख कहाँ प्राप्त हुन्छ भन्दा ब्रह्मानन्दमा प्राप्त हुन्छ भनेर, त्यो ब्रह्मानन्द प्राप्त कहाँ हुन्छ त, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ मध्येमा जुन ठाउँको माटोमा यस्तो वासना आउँछ हे महाराज भरत, त्यही ठाउँमा गएर तब साधना गरिबक्सियो भने त्यो ब्रह्मानन्द प्राप्त हुन्छ भन्ने आफ्ना गुरुका मुखारविन्दबाट सुनेपछि महाराज भरत मृत्तिका सुँग्दै सुँग्दै सारा भारतवर्षीय राज्यहरूमा त्यहाँका मृत्तिकाहरू सुँग्दै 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 मोक्ष प्राप्त हुने कहाँ हो भन्दै घुम्दै आउँदा अन्तत्व गत्वा यही हाम्रो पुलाश्रम गलेश्वर धामको यसै क्षेत्रमा यसै देरेफेरको माटो ग्रहण गर्दा गुरुबाट बताइएको त्यो सुगन्ध यसै माटोमा प्राप्त गरेको हुनाले राजा भरत यसै माटोमा बसेर यही भूमिमा बसेर उनले ब्रह्मचिन्तनमा लागे र प्रत्येक दिन गङ्गाको स्नान गर्दै जाँदा एक दिन उनको हातमा मृगको पाठो बगेर आउँछ। उनले भगवान् सूर्यनारायणलाई प्रत्येक दिन जलार्घ दिने चाहिँ उनको नियम थियो र यसै अनुरूप उनले एक दिन काली गण्डकी मङ्गला नदी र रहुगङ्गाको सङ्गम स्थलमा त्यतिखेर राजा भरतले तपस्या गर्दथे र उनले परौ रजः सवितुरु जात वेदो देवस्य भर्गो मनसेदम जजान सुरेत साद पुनरा विश्वचष्टे अंशम गृध्राणम निषदृङ्गी रामिम भनेर सूर्य भगवान्लाई जलाग दिन लाग्दा उनको हातमा एउटा निरीह मृग सापक आएको थियो परेको थियो र उनले मैले सारा वैभव राज्य परित्याग गरेर माया ममतालाई त्यागेर पनि अझ पनि मलाई किन यसरी मेरो हातमा यो माया ममताको चाहिँ प्रतीक यो पाठमा मलाई परमात्माले मलाई दियो, यसको अभिभावक सायद यही होला भनेरै होला। उनले त्यो पाठोलाई लिएर पाठाका साथमा चाहिँ यस क्षेत्रमा जीवन व्यतीत गरे। कालन्जर पर्वत कालिका मालिका भन्ने हामी गरिन्छ, उनी दोस्रो जन्ममा कालिका पर्वत मालिका पर्व मालिकाको धुरीमा कालन्जर पर्वतमा मृगत्व जीवन प्राप्त गरे र मृगत्व जीवन समाप्त गरिसकेपछि यही क्षेत्रमा आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा यिनै जड भरत ब्राह्मणका पुत्र भएर जन्म लिए भने अन्तत्व गत्वा यिनी पनि राजा भरतका आङ्गिरस गोत्रीय ब्राह्मण पनि मरिसकेपछि बडा एउटा चाहिँ ब्रह्मज्ञानी अन्त हृदयमा अनन्त ज्ञान प्राप्त गरेका तर बाहिर लठेप्रो जस्तो भएर यसै क्षेत्रमा घुम्दै गर्दा राजा सिन्धु देशका राजा रहुगणसित उनको भेट भएको थियो पालकीमा चढेर आइरहेको अवस्थामा र राजा रहुले यसै क्षेत्रमा रहु गणै तत्तपसा नयाति नचे जया निर्बणात् गृहात् बा न छन्दसा नैव जलाग्नि सूर्य बिना महत्पाद रजो अभिषेकम जुन वस्तु यो संसारमा अनन्त तीर्थ व्रत यज्ञ आदिबाट प्राप्त गर्न सकिँदैन त्यो वस्तु महापुरुषको चरणको रजबाट प्राप्त हुन्छ भन्ने शास्त्र श्रीमद् भागवतमा उल्लेख भएको छ। त्यही अनुरूप राजा रहुले जब जड भरतको पाउ ग्रहण गरे उनलाई एउटा ज्ञानको करेन्ट लाग्यो र यसै क्षेत्रमा भवाटवी संसार के हो म को हुँ जगत के हो जीवन के हो भवाटवीको ज्ञान राजा रहुगणलाई जड भरतले यसै क्षेत्रमा चाहिँ दिएका थिए र आफू राजा रहुगण र राजा जड भरत दुवै चाहिँ यसै क्षेत्रमा मोक्षोपदेश दिएर दुवैजना मोक्ष भएको हुनाले यो क्षेत्रलाई मोक्षभूमि पनि भनिन्छ। गलेश्वर धाम शिवालयमा करिब 200 वर्ष अघि एकजना नाथ भन्ने व्यक्तिले शिवजीको पूजा चलाएका र पछि हरिनारायण गिरी भन्ने व्यक्तिद्वारा
खरको मन्दिर बनाएको, त्यसपछि राखुका हस्तबहादुर मल्लले आफ्नो बेपत्ता भएका छोरा घर फिर्ताको भक्कल पुरा भएपछि ढुङ्गाको छानो भएको एक तले मन्दिर बनाएका थिए भन्ने भनाइ छ। 2021 सालमा तत्कालीन जीविस म्याग्दी घतान गाविस र शिवालय मन्दिरको स्रोतबाट ढुङ्गाको गारो ढुङ्गाकै छानो भएको तीन तले मन्दिर निर्माण गरिएको थियो। उक्त मन्दिर जीर्ण भए पश्चात साबिक पातलेखेत गाविस हाल काठमाडौँ तहाचोल निवासी राधा कृष्ण शर्मा पराजुलीले 2053-54 सालमा आफ्नो निजी लगानी 20 लाख रुपियाँमा प्यागोडा शैलीको हालको मन्दिर निर्माण गरेको देखिन्छ। यस्तै गरी हालको मन्दिर निर्माण पश्चात शिवालय क्षेत्रको गुरु योजना बनाई व्यवस्थित रूपले विकास गर्दै जाने उद्देश्यले विधान निर्माण गरी 2058 सालमा गलेश्वर शिवालय क्षेत्र विकास कोष आफ्नै विधान स्वीकृति गराई ट्रस्ट विधान अनुसार रुद्र बहादुर कार्कीको अध्यक्षतामा गठन भएको पहिलो प्रबन्ध समितिले कोषको गुरु योजना बनाउने काम सम्पन्न गरे पश्चात पनि तत्कालीन समयमा देशमा चलिरहेको द्वन्द्वको कारण गुरु योजना कार्यान्वयन हुन पाएन। गलेश्वर धाम को बारेमा भन्नुपर्दाखेरि 2051 साल अगाडि यो धामको अवस्था अत्यन्तै नाजुक अवस्था थियो र यो नाजुक अवस्थालाई यहाँको मन्दिर पनि अत्यन्तै जीर्ण भएको हुनाले मैले काठमाडौँ ताजल निवासी राधाकृष्ण शर्मालाई एउटा मन्दिर बनाइदिन अनुरोध गरेन सर। उहाँले 2053 सालमा गलेश्वर धाममा आएर त्यति बेलाको समयमा करिब 20 लाखको लागतमा यो मूल मन्दिर निर्माण गरिदिनु भएको हो। त्यो मन्दिर निर्माण गरिसकेपछि अब गलेश्वर धामलाई एउटा योजनाबद्ध ढङ्गले एउटा गुरु योजना निर्माण गरी यो धामलाई चाहिँ नेपालको एउटा प्रमुख धामको रूपमा विकास गर्ने हाम्रो उद्देश्य अनुसार हामीले 2058 सालमा गलेश्वरलाई ट्रस्टमा जाने दर्ता गऱ्यौँ। कोषमा गलेश्वर शिवालय क्षेत्र विकास कोष नाम राखेर 58 सालमा जो विधान दर्ता भइसकेपछि यो विधानमा उल्लेख भएअनुसार विधानअनुसार जाने म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी त्यो कोषको जाने प्रमुख संरक्षक हुने गरी जाने हामीले विधान निर्माण गरेका थियौँ। त्यो विधानअनुसार पहिलो निर्वाचन 2058 सालमा निर्वाचन भयो गलेश्वर क्षेत्र विकास कोषको। त्यसको म अध्यक्ष, सबैले मलाई अध्यक्षमा निर्वाचित गर्नुभयो र मैले यो गुरु योजनालाई 2058 सालमा मैले गुरु योजना निर्माण गर्ने काम सम्पन्न भयो। र गुरु योजना निर्माण गर्दा निर्माण सम्पन्न हुँदा नहुँदै देशमा चलेको माओवादी युद्धको कारणले हामीले गुरु योजना कार्यान्वयन गर्न सकेनौँ र जाने मैले 2061 सालमा मेरो पदावधि पुरा भएपछि अर्को महेश पराजुलीको अध्यक्षतामा दोस्रो समिति बन्यो र त्यो समितिले पनि माओवादी युद्धकै कारणले खासै यस क्षेत्रको काममा जाने खासै प्रगति हुन सकेन। त्यसपछि 2067 सालमा तेस्रो कार्यकालको निर्वाचन हुन आयो र तेस्रो कार्यकालको निर्वाचनमा पुनः यस क्षेत्रका जाने सम्पूर्ण महानुभावहरूले मलाई अध्यक्षमा चयन गर्नुभयो र 2067 सालपछि गलेश्वर शिवालय क्षेत्र विकास कोषको गुरु योजना अनुसार यहाँ विभिन्न किसिमका चाहिने भौतिक, सामाजिक, आर्थिक विभिन्न किसिमका चाहिने विकास निर्माण हामीले सुरु गर्यौँ। रुद्रबहादुर कार्कीको अध्यक्षतामा गठन भएको समितिले गलेश्वर धामको गुरु योजनालाई तत्कालीन, अल्पकालीन र दीर्घकालीन तीन चरणमा सञ्चालन गर्ने गरी पहिलो चरणमा तत्कालीन गर्नुपर्ने कामहरू मठ मन्दिर, धर्मशालाहरूको मर्मत, सुधार, जीर्णोद्वार, प्रचार प्रसार, सरसफाई, केही नयाँ निर्माण र आर्थिक नियमितता र पारदर्शिताको कार्यहरू सम्पन्न हुँदै गएको देखिन्छ। अल्पकालीन योजना पुजारी आवास, विभिन्न देवी देवताका मूर्ति स्थापना, पैदल मार्ग, सडक निर्माण, सिसी क्यामेरा, फ्री वाइफाई सेवा, वृद्धाश्रम सञ्चालन, यात्रु सेवा, व्यवस्थित शौचालय लगायतका कार्यहरू
सम्पन्न गरी दीर्घकालीन योजना अन्तर्गत ज्येष्ठ नागरिक आश्रम, सत्सङ्ग भवन, राधाकृष्ण मन्दिर, नदी नियन्त्रण, बहुद्देश्य पार्क, यात्री निवास, सत्सङ्ग सभा सदन निर्माण, गाडी पार्किङ, पिकनिक स्थल, संस्कृत विद्यालय सञ्चालन, दर्शनार्थी तीर्थयात्रीलाई सेवा सुविधा, धार्मिक सभा सम्मेलनका कार्यक्रमहरू सञ्चालन गर्दै कोषको वर्तमान समिति गणेश्वर धामलाई नेपालको नमुना तीर्थस्थलका रूपमा स्थापित गर्ने लक्ष्य रहेको गणेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष रुद्रबहादुर केसी बताउनुहुन्छ। सबभन्दा पहिलो कुरो त हामीले यो गणेश्वर धामको महत्त्व, यसको धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वबारे हामीले देश विदेशमा व्यापक रूपमा मिडियाहरू सञ्चालन गरेर हामीले प्रचार गर्ने काम एउटा त्यो सुरुवात गऱ्यौँ। र त्यसपछि अर्को कामलाई हामीले यहाँ भक्त दर्शनार्थीहरूले, तीर्थयात्रीहरूले यज्ञयज्ञादि गर्न आउने महानुभावहरूले जति पनि यो यहाँ भगवान्लाई चढाउने भेटी हुन्छ त्यसलाई हामीले पारदर्शी गर्ने काम गऱ्यौँ। कस्तो पारदर्शी भनेपछि भेटी चढेको पैसालाई हामीले सेन्ट्रल कलेक्सन कोषमा जम्मा गर्ने र यहाँका कर्मचारी सबैलाई हामीले चाहिने तलबमा राख्ने गरेर चाहिँ त्यो कलेक्सन गरिसकेपछि र त्यो कलेक्सन भएको भेटीलाई हामीले सामूहिक रूपमा गणना गरेर ब्याङ्किङ कारोबारद्वारा गणेश्वर शिवालय क्षेत्र विकास कोषको कारोबार, आर्थिक कारोबार गरेर गर्दै जाँदा हामी कहाँ जाने कोषको पनि व्यवस्था हुँदै गयो। र हामीले यो प्रचार प्रचार र यहाँ जाने गुरु योजनाको त्यसलाई हामीले तिन चरणमा सम्पन्न गऱ्यौँ र अहिलेसम्म आइपुग्दाखेरि तत्कालीन र अल्पकालीन योजनाहरू हाम्रो सबै सम्पन्न भइसकेका छन् र दीर्घकालीन योजना पनि हाम्रो चाहिँ 75% निर्माण भइसकेका छन् र यो 2067 सालपछि आज 2074 सालको चैत मसन्तसम्ममा आइपुग्दाखेरि हामीले विभिन्न भौतिक निर्माण कार्यतर्फ साना र ठुला गरी 44 आयोजना पुरा गरेका छौँ र यी 44 आयोजना पुरा गर्नको लागि हामीले जम्मा 9 करोड रुपियाँ खर्च गरेका छौँ र त्यो 9 करोड रुपियाँमध्ये अब करिब 4 करोड रुपियाँ विभिन्न दाताहरूको सहयोगबाट हामीलाई प्राप्त भएको छ। दाताहरू कसैले आफैले निर्माण काम गरिदिने कसैले हामीलाई आर्थिक सहयोग गर्ने र हामीले निर्माण गरिदिने गरेर भएको छ भने र 3 करोड रुपियाँ नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गत हामीलाई प्राप्त भएको छ। त्यसपछि बाँकी 3 करोड रुपियाँ शिवालय क्षेत्र विकास कोषको आफ्नै स्रोत साधन र विभिन्न यज्ञ 2056 सालको महायज्ञ र 2080 सालको महायज्ञमा महायज्ञका दाताले दिएको रकमबाट हामीले यहाँ सम्पन्न गरेका छौँ। यसरी 44 आयोजना हामीले सम्पन्न गरिसकेका छौँ। अब गणेश्वर धामको भौतिक विकासमा अब आउने 20 वर्षसम्मलाई खासै कुनै ठुला भौतिक विकासको निर्माणका कामहरू गर्नुपर्ने आवश्यक छैन। त्यसको साथसाथै यसको सामाजिक क्षेत्रतर्फ हामीले जाने यहाँ आउने जति पनि तीर्थयात्री छन् हाम्रो यो प्रचार प्रसार व्यापक भएको कारणले देश विदेशबाट अहिले 1000 तीर्थयात्रीहरू यहाँ आउने गर्छन् र यहाँ लाग्ने मेला पर्वहरू पनि हामीले एकदम व्यवस्थित रूपले सञ्चालन गर्ने गरेका छौँ र चाहिँ त्यसरी मेला पर्वमा आउने दर्शनार्थी तीर्थयात्रीहरूलाई चाहिने हामीले निःशुल्क भोजन र आवासको व्यवस्था पनि गर्दै आएका छौँ र त्यसको साथसाथै यहाँ जति पनि दर्शनार्थी तीर्थयात्रीहरू आउँछन् उनीहरूलाई घाँस बाँसको व्यवस्था र पूजा आजाको सहज व्यवस्था मिलाउँदै आएका छौँ। त्यसको र अर्को कुरा कि यो गणेश्वर क्षेत्रमा रहेका विभिन्न किसिमका अनाथ, अशक्त, असहाय वृद्धहरूको चाहिने अत्यन्तै नाजुक अवस्थालाई मध्यनजर गर्दै हामीले 2068 सालदेखि यहाँ वृद्ध आश्रम सञ्चालन गरेर अहिले त्यहाँनिर हामी कहाँ अब 50 वृद्धहरू र 10 एकल महिला, एकल पुरुष त्यसलाईहरूलाई हामीले निःशुल्क घाँस बाँस कपासको व्यवस्था गरेका छौँ र सम्पूर्ण यो क्षेत्र भएर गणेश्वर धाम भएर मुक्तिनाथ दामोदर कुण्डा जाने तीर्थयात्रीहरूलाई पनि हामीले निःशुल्क भोजनको व्यवस्था गर्दै आएका छौँ। गणेश्वर धाममा प्रत्येक दिन बिहान र साँझमा वैदिक सनातन हिन्दू विधि विधान अनुसार शङ्कर भगवानको पूजा अर्चना, आरती पश्चात दर्शनार्थीहरूलाई प्रवेश खुल्ला राख्ने गरिएको छ। यहाँको एउटै चक्र शिवशिलामाथि श्री गणेश,
शङ्कर भगवान, दुर्ग भवानी, शालिग्राम शङ्खचक्र, लक्ष्मी नारायण, गौमाता, विष्णु भगवान, जलकुण्ड पञ्चायन देवता, राधाकृष्ण, 108 शिवलिङ्ग, नटराज, हनुमानजीको पूजा अर्चना र नित्य होमानका साथै पितृतर्पण आदि गर्ने गरिन्छ। शिवालय परिसर बिहान 4 बजेदेखि साँझ 7 बजेसम्म खुल्ला रहन्छ। यस धाममा ठुला साना सबै प्रकारका यज्ञ आदि पुराण अनुष्ठानहरू 12 महिना हुने गर्दछन्। गलेश्वर धाममा पूजा अर्चना शुभकर्म वृद्धा भोजन गराउन चाहने स्वदेशी र विदेशी भक्तदाताहरू आफै स्वयं उपस्थित हुन नसके पनि पूजा कर्म गराउने व्यवस्था गरिएको छ। गलेश्वर धामलाई विभिन्न प्रमाणका आधारमा विश्वकै अलौकिक तीर्थस्थल नामाकरण गरिएको पाइन्छ। विश्वकै एकमात्र शालिग्राम निर्माण गर्ने कृष्णा गण्डकीको गर्भबाट 50 मिटर माथि उठेर 9 रोपनीको एउटै गोलाकार चक्र शिवशिला अन्त कतै नहुनु चक्रकार शिवशिलाको उत्तर पूर्वी कोणमा ज्योतिलिङ्गेश्वर महादेव स्वयं प्रकट भई विराजमान भएको धार्मिक मान्यताको साथ चक्रशिलाको उच्च भागमा सुखायाममा पनि नसुक्ने लामो बरसातमा पनि भरिएर नबग्ने जलकुण्ड रहेको र चट्टानमाथि विभिन्न स्थानमा शिवलिङ्ग, शालिग्राम, शङ्खचक्र, गणेश, नाग, पदचिन्ह जस्ता आकृतिहरू आफै प्रकट भएको त्यहाँ पुग्ने जो कोही दर्शनार्थीहरूले देख्न सक्छन्। साथै चट्टानमाथिका जलकुण्डलाई मात्र कल्पवृक्षले ढाक्नुले यो क्षेत्र पनि अलौकिक छ भन्ने दावी गरिएको छ। गलेश्वर धाम ऐतिहासिक र पौराणिक धार्मिक ऋषिमुनि राजा महाराजा योगीहरूको तपोभूमि ज्ञान भूमि सिद्ध भूमिका साथै प्रकृतिको अनुपम उपहार पर्यटकीय पावन पुण्यभूमि हो। पवित्र कालीगण्डकी र रघुगङ्गाको सङ्गम स्थलमा रहेको गलेश्वर मन्दिर मुक्तिनाथ र दामोदर कुण्डको प्रवेशद्वार मानिन्छ। संसारकै हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानसरोवर पुग्नको लागि गलेश्वर हुँदै जान सक्ने उचित मार्गको पनि सम्भावना देखिन्छ। नेपालको पर्यटकीय नगरी तथा प्रदेश नम्बर 4 को राजधानी पोखराबाट गाडीमा 3 घन्टा र म्याग्दी बेनी सदरमुकामबाट गाडीमा 5 मिनट र पैदल यात्रा 20 मिनटमा पुगिने गलेश्वर धामलाई मुक्तिनाथ दामोदर कुण्डका प्रवेशद्वार मानिने हुँदा मुक्तिनाथ दर्शन गर्नुपूर्व गलेश्वर धाममा दर्शन पूजन गरी मुक्तिनाथ दर्शन पश्चात पुनः यहाँ आई पूर्णाहुति गरेमा मात्र तीर्थाटन पूरा भई मुक्ति मिल्ने धार्मिक मान्यता रहेको पाइन्छ। हम 90 आदमी हैं इस टाइम और मुक्तिनाथ के दर्शन करने आए हैं। वो हमारे गुरु जी हैं, भागवत करेंगे और मुक्तिनाथ के दर्शन करेंगे, वहीं रहेंगे हम लोग। 15 दिन का टूर है हमारा। गलेश्वर धाम में विशेष करी साउनी सोमवारहरू बाला चतुर्दशी सद्बीज रोपण र महाशिवरात्रि में हजारों को संख्या में दर्शनार्थी तीर्थयात्रीहरू पूजा अर्चना यज्ञ एगादी गर्नेको मेला लाग्ने गर्छ। त्यस्तै अक्षय तृतीय, जनै पूर्णिमा, हरितालिका तीज, ऋषि पञ्चमी, बडा दशैं, स्वस्थानी व्रत पूजा, माता पिताको मुख हेर्ने पर्वहरू र प्रत्येक सोमबार र शनिबारको दिन भक्तजनहरूको घुइँचो लाग्दछ। वैशाख, असार,
श्रावण, आश्विन, मङ्सिर, माघ, फागुन र चैत महिनामा बढी मात्रामा दर्शनार्थीहरू आउने गर्दछन्। फागुन महिनाको पहिलो हप्तादेखि मङ्सिरसम्म नै स्वदेश तथा छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकबाट समेत गलेश्वर धाममा मुक्तिनाथ र दामोदर कुण्ड दर्शन पूजन गर्ने र पर्यटकीय स्थल अवलोकनको लागि ठूलो संख्यामा यात्रुहरूको आगमन हुने गर्दछ। यो तीर्थस्थलमा स्वदेशी तथा विदेशीहरू महिनौसम्म बसेर जप, ध्यान र तपस्या गर्ने गर्दछन्। गलेश्वर शिवालय परिसरभित्र शिखर शैलीमा राधा कृष्णको मन्दिर स्थापना गरिएको छ। मन्दिरको चारै भागमा विभिन्न देवी देवताहरूको मूर्तिसहित राधाकृष्ण मन्दिर आकर्षक र कलात्मक ढङ्गले शिखर शैलीको आकारमा बनाइएको छ। पहिला ढुङ्गाको गारो प्लास्टर गरिएको ढुङ्गाकै छानो भएको मन्दिर श्रीधर आचार्यले 2046 सालमा निर्माण गरेको मन्दिर पछिल्लो समय आधुनिक शैलीमा बनाइएको छ। उक्त मन्दिर समुद्री सतहबाट करिब 900 मिटरको उचाइमा रहेको छ। मन्दिरभित्र विभिन्न भगवानका मूर्तिहरू देख्न सकिन्छ। वैदिक सनातन हिन्दू धर्मको मूल्य मान्यतालाई संरक्षण सम्वर्धन गर्ने उद्देश्यले 2021 सालदेखि संस्कृत विद्यालय सञ्चालन गरिएको भए पनि विविध कारणले विद्यालयले निरन्तरता पाउन नसकेपछि बन्द भएको विद्यालय 2044 सालदेखि पुनः सञ्चालन भए पनि बटुकहरूको अभावमा 2069-70 फेरि स्थगित भएको विद्यालय 2073 सालदेखि व्यवस्थित रूपमा सम्पूर्ण खर्च शिवालय क्षेत्र विकास कोषले बेहोर्ने गरी गणित, अङ्ग्रेजी, सामाजिक लगायतका विषयहरू अध्ययन गराउने गरी सञ्चालनमा आएको छ। हाल 25 विद्यार्थीले कक्षा 6 र 7 अध्ययन गरिरहेका छन्। 2 संस्कृत विषय र 1-1 अङ्ग्रेजी गणितका विज्ञ शिक्षकहरूद्वारा अध्यापन भइरहेको छ। यसका साथै उक्त विद्यालयलाई 10 सञ्चालन गर्ने तयारी गरिएको छ। यस विद्यालयलाई नेपाल वैदिक फाउन्डेसन चावहिल काठमाडौँले 1 तलब र मासिक 55,000 आर्थिक सहयोग गर्दै आइरहेको छ। यो गणेश्वर शिवालय क्षेत्रमा जति पनि भौतिक निर्माणका कामहरू छन् त्यहाँ राज्यको तर्फबाट भन्दा पनि व्यक्तिगत दाताहरूको ठुलो सहयोग हामीलाई प्राप्त भएको छ र अझै पनि दाताहरू आउने क्रम जारी छ र यो वृद्ध आश्रमलाई पनि हामीले जाने सुरुमा बडो जोखिमका साथ यो आश्रम सञ्चालन गर्दा पनि अहिले विभिन्न दाताहरूबाट हामीलाई प्रशस्तै सहयोग वृद्धहरूको लागि सहयोग प्राप्त भएको छ। यसरी हाम्रो जाने गलेश्वर क्षेत्र विकास कोषको गलेश्वर शिवालय क्षेत्रले एउटा योजनाबद्ध ढङ्गले यसको विकास गर्दै आएको छ र हामीले गलेश्वर धामलाई विश्वकै अलौकिक तीर्थस्थलको नामाकरण गरेका छौँ र यो अलौकिक तीर्थस्थल भन्नुका कारण धेरै प्रमाणहरू हामी छन् जुन प्रमाणहरू अब त्यहाँनिर यहाँहरूले त्यहाँनिर सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ र यस्तो तीर्थ विश्वमै कतै नभएको हुनाले मैले सारा यो टेलिभिजन हेरिरहनुभएका यो लाइभ हेरिरहनुभएका महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि एकचोटि अवश्य गलेश्वर धाम आउनुहोस् र गलेश्वर धामको दर्शन पूजन गरेर यो आफ्नो चाहिने मनोकामना पुरा गर्नुहोस्। गलेश्वर धाम साक्षात भगवान्को बास, भगवान् शिवजीको बास भएको धाम हो
त्यसैले यो धाममा तपाईँहरूले सम्पूर्ण आफ्ना मनोकामना पुरा हुन्छन्। यो चाहिँ नि हामीले मैले प्रत्यक्षमा आफैले पनि अनुभव गरेका कुरा हुन् र अहिले मेरो नेतृत्वमा लगातार यो आठौँ वर्ष यो समितिले काम गर्दैछ र अब हामीले भावी योजना आगामी हाम्रा यो केही योजनाहरू छन् र धेरै योजना पुरा भएको भए तापनि सबभन्दा ठुलो कुरो अहिले वैदिक सनातन हिन्दू धर्मपट्टि एउटा ठुलो प्रहार भइरहेको छ, देश धर्म निरपेक्षतर्फ गइरहेको छ। 92% हिन्दूको बसोबास भएको देशमा अब यो धर्म निरपेक्ष गराउनु यो आफैमा अत्यन्तै विडम्बनाको कुरा हो र पनि अब हामी सम्पूर्ण हिन्दू धर्मावलम्बी महानुभावहरू एकजुट हुनपर्छ भन्ने हाम्रो मूल्य र मान्यता रहेका छन् र गलेश्वर शिवालय क्षेत्र विकास कोषले यहाँ विद्यालय सञ्चालन गरेर यस क्षेत्रमा हिन्दू सनातन धर्मको प्रचारको केन्द्र बनाउने हाम्रो आगामी एउटा योजना त्यो रहेको छ र यो विद्यालयलाई हामीले कक्षा 12 सञ्चालन गर्ने अर्को योजना रहेको छ। त्यसको साथसाथै यहाँ हामीले अब यो काली गण्डकी जुन छन् काली गण्डकीका जललाई गलेश्वर परिसरमा ल्याएर 108 धारा बनाउने हाम्रो अर्को योजना रहेको छ। त्यसको साथसाथै हामीले चाहिने यो गलेश्वर धामको नजिक रहेका गलेश्वर धाम अब गायत्री मन्दिर र राम मन्दिरलाई चाहिँ एउटा रिङ रोडको रूप सर्कलको रूपमा चाहिने गलेश्वर आउने तीर्थयात्री राम मन्दिर जाओस् गायत्री जाओस् र फेरि गलेश्वर आओस् यस्तो गर्नको लागि हामीले काली गण्डकी र राम मन्दिर र गलेश्वरको बिचमा काली गण्डकीमा एउटा पुल निर्माण गर्नलाई आगामी वर्ष त्यो पुल निर्माण हुनेछ र त्यसको साथसाथै यो धाम मुक्तिनाथ प्रवेशद्वारको रूपमा रहेको हो। त्यस कारण यो गलेश्वर धाम जुन जोसुकै व्यक्ति पनि मुक्तिनाथ दामोदर कुण्ड जानलाई गलेश्वर धामको दर्शन गर्न जाने र फर्काउँदाखेरि यहाँ आएर पूर्णावतीमा गरेर मात्रै तीर्थाटन पुरा हुन्छ एउटा कुरा। अर्को कुरा अब यो चाहिने के अरे हाम्रो नेपालबाट जुन कोरालातर्फको नाका खुल्दैछ कोराला हुँदै मानव सरोवर जाने बाटो अत्यन्त सहज हुने हुनाले भोलिका दिनमा गलेश्वर धाम एउटा जाने मानव सरोवर प्रवेशद्वारको रूपमा पनि विकास हुने हुन्छ भन्ने कुरामा हामीले विश्वास रहेका छौँ। अब यो धामलाई चाहिँ हामीले नेपालको दोस्रो पशुपतिनाथको रूपमा हामीले विकास गर्दै लैजाने र यसलाई सम्पूर्ण महानुभावले एकचोटि दर्शन गर्नै पर्ने मैले उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। गलेश्वर शिवालय क्षेत्र विकास कोषको आफ्नै नियमित आयस्रोत केही नभए पनि शिवालयको नाममा रहेको 124 रोपनी जग्गा 2046 सालमा रेकर्ड गरी प्राप्त रकम गुठी संस्थान केन्द्रीय कार्यालयमा जम्मा गरेको तर राज्य र गुठी संस्थानबाट कुनै प्रकारको सहयोग आएको देखिँदैन। शिवालय क्षेत्रको नाममा हाल 60 रोपनी जग्गा रहेको छ। गुरु योजना लागू हुनु अघि पुजारीको पारिश्रमिक तोकिएको थिएन। शिवालय मठ मन्दिरमा नगद जिन्सी सबै पुजारीले चलन वर्तन गर्ने व्यवस्थालाई 2067 सालपछि समितिले पुजारी कर्मचारीहरूलाई निशुल्क आवास भोजन र पारिश्रमिकको व्यवस्था गरी मठ मन्दिरमा चढाइने नगद जिन्सी सबै कोषमा जम्मा गर्ने व्यवस्था गरिएको देखिन्छ। त्यस्तै 2068 सालमा महायज्ञको बाँकी रकम दाताहरूको आर्थिक सहयोग विभिन्न विकास निर्माणबाट बचत रकम मेला पर्व जिन्सी सामान बिक्री घर सटर भाडा दान दातव्यबाट र मुद्दती खाताबाट प्राप्त ब्याज रकम यस कोषको मुख्य आम्दानीका स्रोत रहेका छन्। समितिले विभिन्न सञ्चार माध्यममा गरेको प्रचार प्रसार पछि देश विदेशमा पुगेको प्रभावको कारण गलेश्वर धाममा यज्ञ एकादि तीर्थयात्री दर्शनार्थीहरू उल्लेख्य मात्रामा वृद्धि हुँदै गएकोले आयस्रोतमा पनि वृद्धि हुँदै गएको छ। कोषको आम्दानी दोहोरो श्रेष्ठता प्रणालीमा राखी त्रैमासिक रूपमा मिडियाद्वारा सार्वजनिक गर्ने गरिएको छ। हामीले यहाँको आम्दानी भक्तहरूले चढाएको प्रत्येक महिना सिजनमा
महिना दुई पटक, अक्सिजनमा महिना एक पटक, हामी यहाँ परहरी चौकी शहीदलाई राखेर समितिलाई राखेर सबैले हातेमा गरेर गन्ने गरेको छ र गन्ती भएको रकम चाहिँ त्यही दिने नै हामीले हाम्रो यस संस्थाको खातामा जम्मा गरेर खर्च पनि हामीले 5 रुपियाँको सहितको हामीले बिल भरपाई गरेर पेमेन्ट गर्ने गरेको छ। अहिलेदेखि होइन पहिल्यैदेखि जुनै काममा पनि बिल भरपाई बेगर चाहिँ हामीले कुनै काम पनि गरेको छैन। यहाँले अफिसमा आएर हेर्न सक्नुहुन्छ, सबको सब हिसाब रेकर्ड छ, हिसाब एकदमै पारदर्शी गरेर गरेको छ एउटा कोषाध्यक्षको हैसियतले। गलेश्वर धामको भौतिक विकासमा विशेष गरी दाताहरूले सामूहिक र व्यक्तिगत रूपमा भौतिक संरचनाहरू निर्माण गरिदिएका छन्। 5,555 रुपियाँ भन्दा माथि सहयोग गर्ने दाताहरूको नाम शिलालेखमा लेख्ने व्यवस्था गरिएको छ। हाल रेडिसन होटल लाजिमपाट काठमाडौँका अध्यक्ष गोविन्द दास श्रेष्ठले सरस्वती गोविन्द फाउन्डेसनको नाममा 50 लाखको आर्थिक सहयोगमा यात्री निवास भवन निर्माण भइरहेको छ। गलेश्वर धाम परिसरमा म्याग्दी जिल्ला लगायत विभिन्न ठाउँबाट आएका अनाथ असहाय, कोही संरक्षक नभएका, कोही सन्तान भएर पनि अपहेलित भएका, अशक्त अपाङ्गता भएका 35 जना वृद्धहरू यत्र तत्र छरिएर बस्दै आएका र उनीहरूको गाँस बाँस कपासको अभावमा भोकै दुःख पाएको हुनाले उनीहरूलाई आश्रममा गाँस बाँस र कपासको व्यवस्थापन गर्ने उद्देश्यले शिवालय कोष अन्नदान क्षेत्रको संयुक्त पहलमा 2067 सालमा ज्येष्ठ नागरिक आश्रम संस्था दर्ता गरी 2068 सालदेखि अन्नदान क्षेत्रमा निशुल्क भोजन गराउने कार्यको सुरुवात भएको देखिन्छ। 50 लाखमा पहिलो आवास भवन निर्माण गरेर 18 जना वृद्ध वृद्धहरूलाई राख्ने काम गरिएको थियो। वृद्धाश्रमको सहयोगको लागि प्रचार प्रसार गर्दै गर्दा म्याग्दी मराङका योगेन्द्र छेत्री एनआरएन युकेका अध्यक्ष रहँदाको कार्यकालमा वृद्धाश्रम आवास भवनको लागि गरिएको पहल अनुसार योगेन्द्र छेत्री र योगकुमार फगामीको सक्रियतामा एनआरएन युकेले 80 लाखको लागतमा आधुनिक पक्की 20 कोठे ज्येष्ठ नागरिक आवास भवन र एनआरएनका तत्कालीन अन्तर्राष्ट्रिय अध्यक्ष शेष घले दम्पतिद्वारा 9 लाखमा वृद्धाश्रम प्रवेशद्वार निर्माण गरेपछि आफूहरू सुविधायुक्त भवनमा बस्न पाउँदा घर जस्तै मानेको वृद्ध वृद्धाहरू बताउँछन्। छोराछोरी अब छोरी त ज्यान लानुभयो, छोरा बुहारीले लयो होइन, मलाई बास भएन र बास नपाएर बासको गर्दा यहाँ आएँ, यहाँ बाबुले राम्रो तरिकाले राख्नुभएछ, म हाँसी खुसी चाहिँ बसेँ। छोरी त अब एउटी बम्बई छ, एउटी पोखरा छ, छोरो उसमा छ, सानो किराना पसल छ, तर मलाई भगवान्ले यहाँ ल्याउनु भयो, उसले म राखेकिरहन्छु र यहाँ आएछु बाबु, मलाई सुख शान्ति राख्नुभएको छ समितिहरूले। मिल्न त अब आफ्नो आफ्नो उबाट आएको, अब आफ्नो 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 स्वभाव छोडी आएन भनौँ, अब आफ्नो आफ्नो स्वभाव छोडिँदैन जो भयो ठिकै छ। वृद्धाश्रमका वृद्धहरू र स्थानीयवासीको सामान्य उपचारको लागि सामुदायिक स्वास्थ्य चौकीको स्थापना गरी सञ्चालन गरिएको छ। स्वास्थ्य चौकी भवन निर्माणको लागि म्याग्देली सञ्चाल हाल मोना जापानको 14 लाख
न्यू धौलागिरी सहकारी संस्था बेनीबाट 2,00,000 र शिवालय कोषको 2,00,000 समेत गरी 18,00,000 स्वास्थ्य सेवा भवन निर्माण गरी सबैलाई सेवा सुविधा प्रदान गरिँदै आएको छ। हाल वृद्धाश्रममा 92 वर्षसम्मका 45 जना वृद्ध वृद्धा र 10 जना एकल महिला गरी 55 जनाले सेवा पाइरहेको क्षेत्र विकास कोषका सचिव माधव प्रसाद रेग्मी बताउनुहुन्छ। गर्वेश शिवालय क्षेत्र विकास कोषको आफ्नो आर्थिक प्रशासनिक मन्दिरको व्यवस्थापन छँदैछ। त्यस अलावा हाम्रो अन्तर्गत गर्वेश्वरमा चाहिँ ज्येष्ठ नागरिक आरोग्य आश्रम छ, वृद्धाश्रम अन्न क्षेत्र छ, संस्कृत विद्यालय छ। ज्येष्ठ नागरिकको लागि हामीले हाम्रै पहलमा सरकारी पहलमा चाहिँ भवन निर्माणका साथै एनआरएलको सहयोगमा पनि भवन निर्माण गरेका छौँ, आश्रम निर्माण गरेका छौँ। र त्यहाँ ज्येष्ठ नागरिकको लागि बस्ने खाने औषधि लगायत सब व्यवस्था चाहिँ गर्वेश शिवालय क्षेत्र विकास कोषले गरेको छ। त्यसलाई सपोर्ट चाहिँ हाम्रो अन्न क्षेत्रले पनि गरेका छ र त्यसको साथसाथै एनआरएनले चाहिँ सहयोग गर्यो। र त्यसको अलावा यहाँको चाहिँ महत्त्व र ज्येष्ठ नागरिकप्रति आस्था राख्ने व्यक्तिहरूले का सहयोगी हातहरू व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि प्राप्त भइरहेका छन्। र हामीले यो गर्वेश्वर शिवालय क्षेत्र विकास अन्तर्गतको जुन वृद्धाश्रम हो त्यो वृद्धाश्रमलाई हामीले नेपालकै नमुना वृद्धाश्रम गराउने प्रयास गरेका छौँ र लगभग चाहिँ नमुनाको रूपमा पनि छ। विभिन्न संस्थामा पनि हामीले अनुरोध गरेका छौँ, यो अलिक भवन चाहिँ निर्माण गर्नु पर्यो, त्यसभित्रको भौतिक साधनहरू पनि ल्याउनु सङ्कलन गर्नु पर्यो र हामीले नेपालभित्र मात्र होइन विश्वका विभिन्न ठाउँहरूमा पनि यसको सहयोग यसको चाहिँ विकासको लागि र प्रवर्धनको लागि हामी सहयोगको चाहिँ अनुरोध गरेका छौँ, अपेक्षा गरेका छौँ, आश्वासन पनि हामी प्राप्त गरेका छौँ। आश्रममा आश्रित केही वृद्धहरू बाथरुम शौचालयसम्म जान नसक्ने र अशक्त हुँदै गएकोले सुसारेको आवश्यकता देखिएपछि एकजना सुसारे नियुक्ति गरी सेवा प्रदान गरिदिएको छ। तर सबैलाई व्यवस्थापन गर्नको लागि सुसारेको संख्या बढाउनुको साथै आवश्यक स्रोत साधन पनि वृद्धि गर्नुपर्ने कोषका पदाधिकारीहरू बताउँछन्। ऋग्वेदको भनाइ छ, 100 हातले कमाऊ, 1,000 हातले दान गर। यसै मान्यता अनुसार यहाँ दान गर्नेहरूको संख्या वृद्धि हुँदै गएको छ। गलेश्वर धाम, मुक्तिनाथ, दामोदर कुण्ड दर्शन गर्न आवागमन गर्ने दर्शनार्थी, तीर्थयात्री, पर्यटक र साधु सन्त महन्तहरू समेतलाई खान र बस्नको लागि बेहोर्नु परेको असुविधालाई समाधान गर्ने उद्देश्यले यस क्षेत्रका भक्त सज्जनहरूको सक्रियतामा 2061 सालमा गलेश्वर शिवालय क्षेत्र विकास कोषको मातहतमा अन्नदान क्षेत्र स्थापना गरी सबै तीर्थयात्री, दर्शनार्थी, साधु सन्तहरूलाई निशुल्क भोजन र आवासको व्यवस्था गरिँदै आएको र 2068 सालदेखि गलेश्वर धाम वृद्धाश्रममा बस्ने 55 जना भन्दा बढी वृद्धहरूलाई पनि निशुल्क भोजन गराइँदै आएको छ। अन्नदान क्षेत्रको आफ्नै नियमित आयस्रोत नभए पनि अन्नदान सञ्चालन समितिले सुरुका दिनमा मुठीदान सञ्चालन गरी यसको सुरुवात गरेको थियो। अन्नदान र वृद्धाश्रमको प्रचार प्रसारले पछिल्ला दिनमा देशका विभिन्न गाउँ, सहर, टोलका दाताहरू, सङ्घ संस्थाहरूबाट अन्नदान क्षेत्रमा सक्दो खाद्यान्न नगद सहयोग गर्दै आएका र कतिपय दाताहरूद्वारा भण्डार लगाई तीर्थयात्री वृद्धहरूलाई खाना खुवाउने चलन व्यापक रूपमा बढ्दै गएको छ। यस्तै दाताहरूले आफ्ना पितृहरूको नाममा
राखेको अक्षय कोषबाट प्राप्त ब्याज वार्षिक रूपमा पितृ तर्पण गरी खाना खुवाउने चलन पनि बढ्दो छ। यो अन्नदान क्षेत्रलाई विशेष गरी रूपन्देहीका अन्नदाताहरू र चित्रबहादुर गुरुङबाट वार्षिक रूपमा 3 महिनालाई पुग्ने खाद्यान्न प्राप्त भइरहेको छ। साथै नपुग जिन्सी सामान शिवालय क्षेत्र विकास कोषबाट पनि निरन्तर प्राप्त हुने गरेको छ। हाल अन्नदान क्षेत्रमा तीर्थयात्री बाहेक साधु सन्त, ज्येष्ठ नागरिक, विद्यार्थी, गुरु, कर्मचारी, अनाथ, असहाय गरी साँझ बिहान 60-70 जनाले निशुल्क भोजन गर्ने गरेका छन्। शिवालय क्षेत्र विकास कोषको दीर्घकालीन योजनामा समावेश भएका गलेश्वर मन्दिर र राम मन्दिर बीच कालीगण्डकी पुल र कालीगण्डकीको जलपानी शिवालय मन्दिरमा 108 धारा निर्माण गर्ने योजना आगामी वर्ष सम्पन्न हुँदैछन्। गलेश्वर धाममा निर्माण गरिने बहुद्देश्य वाटिका पार्कलाई पूर्णता दिने देवालय मठ मन्दिर दर्शन पूजन यज्ञ गादी गर्ने भक्तजनहरू मुक्तिनाथ आवागमन गर्ने यात्रीहरूलाई थप सेवा सुविधा प्रदान गर्दै एकै रातमा 400 भन्दा बढी तीर्थयात्रीलाई भोजन र आवासको व्यवस्था गर्ने संस्कृत विद्यालयलाई माध्यमिक स्तरसम्म सञ्चालन गर्ने अन्नदान क्षेत्रलाई थप सेवा सुविधासहित निरन्तरता दिने नयाँ प्रविधि मार्फत विश्वका सबै मुलुकमा प्रचार प्रसार पुर्याउने सनातन बौद्धिक हिन्दू धर्मको संरक्षण सम्वर्धन र प्रवर्धनको लागि धार्मिक सभा सम्मेलन प्रवचन गोष्ठी गर्ने योग ध्यान जप आदि कार्यक्रमहरूलाई स्थायी रूपमा सञ्चालन गर्नुको साथै समय अनुकूल आवश्यकता अनुसारका कार्यक्रम र योजनाहरू कार्यान्वयन गर्दै जाने गलेश्वर धाम तीर्थस्थलका भावी कार्यक्रमको रूपमा अगाडि सारिएको छ। प्रसिद्ध गलेश्वर धामसँगै गलेश्वर मन्दिरसँग जोडिएका विभिन्न मठ मन्दिर धार्मिक स्थल रहेका छन्। जसमध्ये म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारको पश्चिम उत्तरमा करिब 1530 मिटर उचाइमा रहेको पुलाश्रम मन्दिर पनि एक हो। साबिकको पुलाचोर गाविस हाल बेनी नगरपालिका 5 मा पर्ने पौराणिक ऋषि पुलत्स्यको तपोभूमि रहेको स्थानलाई पछै भनिन्छ। त्यस्तै साख्य दर्शनका महामुनि कपिलको तपोभूमि पनि यही स्थानमा रहेको छ। ऋषिहरूले होमकुण्डमा चढाएको प्राचीन चरुको अवशेष अझै पनि देख्न सकिन्छ। पौराणिक मान्यता अनुसार असुरराज रावण पुलत्स्यको नाति हुन् भन्ने विश्वास रहेको पाइन्छ। त्यस्तै गरी गलेश्वर धामको पूर्वतर्फ कालीगण्डकी र रहु नदीको सङ्गमस्थल मुक्तिनाथ जाने सडकसँगै जोडिएको गायत्रीको मन्दिर छ। यो मन्दिर रघुगङ्गा गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। गायत्री मन्दिरमा विभिन्न कालखण्डमा ठुला ठुला योगी महाराज सन्तहरूले ध्यान तपस्या गर्ने प्रमाणहरू पाइन्छ। एकजना बाबाले त्यसै ठाउँमा गायत्रीको साधना र गलेश्वर धाममा तपस्या गरी अष्टसिद्धि प्राप्त गरेका प्रमाणहरू पाइन्छ। जीवनको अन्तिम समय उहाँ देवघाट गई देवघाटको प्रचार प्रसार
र विकास गर्नुभई देवघाटलाई आजको स्थितिमा ल्याउनुमा उहाँको अमूल्य भूमिका रहेको पाइन्छ। गलेश्वर धाममा अष्टसिद्धि प्राप्त गरेकोले ब्रह्मालीन हुनुअघि आफ्नो नाम गलेश्वर बाबा भनी नामकरण गरेको बताइन्छ। त्यसैले देवघाट धाम गलेश्वर बाबा आश्रमका नामले प्रख्यात छ। गलेश्वर धामको सिधै पूर्व कालीगण्डकी पारीपट्टि पर्वत मल्लाज मासफाँट आठमा प्रत्येक वर्ष भगवान रामचरित्र लगाउने गरिन्छ। 30 वर्ष अघि पर्वत पाङ खुर्कोटका केशवराज ब्रह्मचारीले यो मन्दिर निर्माण गरी पूजा अर्चनाको सुरुवात भएको पाइन्छ। यहाँ साधु सन्तहरू पनि बस्ने गरेका छन्। पछिल्लो समय भागवत वाचक कमलन गौतमबाट यस मन्दिरको संरक्षक ग्रहण गरेकोले आगामी दिनमा राम मन्दिरको विकासमा प्रगति हुँदै जाने विश्वास गरिएको छ। आगामी वर्ष निर्माण हुने गलेश्वर धाम र राम मन्दिर बीच कालीगण्डकी पुलले गलेश्वर धाममा आवागमन गर्ने दर्शनार्थीहरूलाई गलेश्वर धाम राम मन्दिर र गायत्रीको परिक्रमा गरी दर्शन पूजन गर्न सहज हुनेछ। धार्मिक ऐतिहासिक र पर्यटकीय महत्व बोकेको गलेश्वर धामको महत्व दिन प्रतिदिन बढ्दै गएको छ। तीव्र गतिमा निर्माण भइरहेको कालीगण्डकी करिडोरले पूर्णता पाएमा भारतको ठुलो राज्यमध्ये उत्तर प्रदेश र लुम्बिनी भ्रमणमा आउने पर्यटकहरू कालीगण्डकी करिडोर हुँदै 5 घन्टाको सवारी यात्रा गरेर गलेश्वरको दर्शन गरी फर्कन सक्नेछन्। यस्तै चीन र नेपालको नाका कोरला सञ्चालनमा आएपछि गलेश्वरसँगै मानसरोवरहरूलाई पनि जोड्न सकिनेछ। हालै मात्र 4 नम्बरको प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमा मुस्ताङ म्याग्दी हुँदै कालीगण्डकीबाट मालडुङ्गा सेतीबेडी देवघाट पुग्ने शालिग्रामको संरक्षणको लागि मालडुङ्गासम्म शालग्राम सांस्कृतिक करिडोर र कालीगण्डकी करिडोरलाई आर्थिक करिडोर बनाउन नेपाल सरकारसँग समन्वयको लागि सम्भाव्यता अध्ययनमा 20 लाख बजेट विनियोजन गरेसँगै गलेश्वर धामको थप महत्व बढिरहेको छ। सबैले आफ्नो ठाउँबाट सहयोग गरेमा गलेश्वर क्षेत्रको धार्मिक पर्यटन बढ्ने हुँदा यसको प्रत्यक्ष फाइदा स्थानीय प्रदेश र केन्द्रले लिन सक्ने प्रबल सम्भावना रहेको छ। गलेश्वर क्षेत्र विकास कोषले जुन काम गरिरहेको छ र गलेश्वर क्षेत्र विश्वभरिका हिन्दू धर्मावलम्बीको लागि अत्यन्त महत्त्वपूर्ण अलौकिक पवित्र तीर्थस्थल हो र पवित्र मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाने बाटोमा पनि यो म्याग्दीको बेनी बजारको नजिकै कलेश्वर क्षेत्रमा छ र विश्वभरिका हिन्दूहरूले यदि मुक्तिनाथ जानुभयो भने पनि गलेश्वर धामको चाहिँ दर्शन गरेर जान सक्नुहुन्छ र यसको विचित्र अलौकिक स्वरूप के छ भने 9 रोपनीको चाहिँ जुन चट्टान छ पवित्र कालीगङ्गाको चाहिँ छेउमा रहेको चट्टानमा विभिन्न आकृतिका विभिन्न देवी देवताका प्रतिरूपहरू त्यहाँ छन् र यो वास्तवमा भनियो भने अलौकिक सम्पदा हो
अलौकिक तीर्थस्थल हो, पवित्र भूमि हो। यसको दर्शन जोसुकैले पनि गर्दा यो यस यसबाट मुक्ति मिल्छ भन्ने मलाई लागेको छ। र यसको यो क्षेत्र विकास कोषले त्यो विभिन्न चरणमा यो क्षेत्रलाई अझ व्यवस्थित बनाउने, धर्मावलम्बीहरू जो दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूको लागि त्यहाँ अतिथि सत्कार गर्ने, बसोबासको व्यवस्था मिलाउने र एउटा वैदिक सम्प्रदाय जुन चाहिँ एउटा धर्म संरक्षण, धार्मिक सांस्कृतिक संरक्षणको लागि, प्रवर्धनको लागि गर्नुपर्ने क्रियाकलापहरू कर्मश गर्दै जानुभएको रहेछ। र अझ के देखिएको छ भने काली गङ्गा जुन बहिरहनु भएको छ, अलि थोरै तल गएर चाहिँ दर्शन गर्न पर्ने अवस्था छ र सहस्र धाराहरू निर्माण गरेर यो दर्शनार्थीहरूलाई, धर्मावलम्बीहरूलाई अझ त्यो सबै कुराहरू एकै ठाउँमा पाउने र मुक्ति मिल्ने र आनन्द प्रदान गर्ने र एउटा साँच्चीकै एउटा मुक्ति प्रदान गर्ने पवित्र धामको रूपमा यसलाई विकास गर्नुपर्ने देखिएको छ। र हामी यसमा एउटा संरक्षकको हैसियतले जिल्ला प्रशासन कार्यालयले निरन्तर सहयोग पुर्याइरहेको छ र आगामी दिनमा यस क्षेत्रको प्रवर्धन गर्न, संरक्षण गर्नको लागि हामी सबैले चाहिँ मिलेर लाग्नुपर्ने हुन्छ। त्यसको लागि म सरकारवाला सबैमा अनुरोध समेत गर्न चाहन्छु। यसतर्फ सबैको ध्यान सबैमै जानुपर्ने आवश्यकता देखिन्छ।